यति एयरलाइन्सको विमान दुर्घटना अघि एक यात्रुले गरेको भिडियो लाइभ सार्वजनिक भएपछि विमानमा मोबाइल प्रयोगको विषयलाई लिएर टीका टिप्पणी उडिरहेको विमानमा मोबाइल प्रयोगले ठूलो असर नपार्ने विज्ञहरूको भनाई। प्रतिनिधि सभाको उपसभामुखमा नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार 20 प्रतिस्पर्धा, नयाँ सभामुखलाई संसदलाई प्रभावकारी बनाउनु पर्ने चुनौती। कांग्रेस नेतृत्वको पूर्ववर्ती सरकारले छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई तनावपूर्ण बनाएको एमाले अध्यक्ष ओलीको आरोप। नेपालको भूमि कसैलाई प्रयोग गर्न नदिने भनाई। जापानको मुद्रास्फीति दर 41 वर्षकै उच्च ब्याज दर भने शून्य नजिकै रहने केन्द्रीय बैंकको घोषणा। प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेटको उपाधिका लागि सुदूरपश्चिम र प्रदेश 1 बीच प्रतिस्पर्धा हुने ए डिभिजन लीग फुटबलको तालिका सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो पटक यति एयरलाइन्सको विमान पोखरा विमानस्थल नजिकै सेती खोजमा दुर्घटनामा परेपछि त्यसको कारण के हो भन्ने बारे चासो व्यक्त भएका छन्। दुर्घटना हुनु केही सेकेन्ड अघि विमानका एक यात्रु भारतीय नागरिक सोनु जयसवालले विमानबाटै फेसबुक लाइभ गरेको भिडियो बाहिर आएपछि उडिरहेको विमानमा मोबाइल प्रयोगको विषयमा सार्वजनिक वृत्तमा टीका टिप्पणी भइरहेका छन्। विज्ञहरूका अनुसार विमानमा मोबाइल प्रयोग गरेकै कारण दुर्घटना हुने कुनै आधार अहिलेसम्म भेटिएको छैन। नमस्ते, महिला तथा सज्जनवृन्द, आफ्नो सुरक्षाको लागि सीटको पेटी बाँधिरहनुहुन, धूम्रपान नगर्नुहुन र मोबाइल फोनको स्विच अफ अथवा फ्लाइट मोडमा राखिदिनुहुन अनुरोध गर्दछौं। हामी यहाँहरूको सुख। विमानमा यात्रा शुरू गर्नु अघि विमान परिचालिकाले यात्रुका लागि गर्ने अनुरोध हो यो। जानकारहरूका अनुसार सुरक्षालाई मध्यनजर गर्दै विद्युतीय उपकरण प्रयोग नगर्न आग्रह गरिन्छ। गत माघ 1 गते पोखरा विमानस्थल नजिकैको सेती खोजमा 72 जनाको ज्यान जाने गरी भएको विमान दुर्घटनापछि विमानमा मोबाइल प्रयोग गर्न हुने वा नहुने भन्ने विषयमा आम मानिसले चासो व्यक्त गरेका छन्। सो दुर्घटना अघि विमानका एक यात्रु भारतीय नागरिक सोनु जयसवालले विमानबाटै फेसबुक लाइभ गरेको भिडियो बाहिर आयो। पोखरामा यतिको विमान अवतरण गर्ने तयारी भइरहँदा विमान दुर्घटना हुनु भन्दा केही सेकेन्ड अगाडि भारतीय नागरिक सोनु जयसवालले विमानभित्रबाट आफन्तसँग भिडियो लाइभ गरेका थिए। दुर्घटनाको एकिन कारण बाहिर नआए पनि उनै भारतीय नागरिक सोनु जयसवालले विमानको उडान दौरान प्रयोग गरेको विद्युतीय उपकरण मोबाइल फोनको प्रयोग दुर्घटनाको कारण हो भन्ने अर्थमा टीका टिप्पणी भएको छ। यात्रुले मोबाइल उपकरण प्रयोग गरेकै कारण दुर्घटना भएको भन्न नमिल्ने बताउँछन् नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौला। यो सुरक्षाको कारणले चाहिँ पहिलो जहाज चढिसकेपछि यो चाहिँ मोबाइलहरू बन्द गर्नुहोस्, नगर्नुहोस्, नचलाउनुहोस् भन्ने कुरो उनले चाहिँ एनाउन्स गरेको हुन्छ। सबैले पालन गरे हुन्छ, एकजनाले पालन गरेको देखिएन। त्यो चाहिँ केले हुने त्यो भन्न खोजेको भनेदेखि त्यो मोबाइलको चाहिँ संचार र जहाजको संचार फ्रिक्वेन्सी जुट्यो भने उसले जहाजले चाहिँ एयरपोर्टसँग गर्ने संचारमा चाहिँ अवरुद्ध हुन्छ कि भन्ने हिसाबले चाहिँ अब नगर्नु भन्न भने हो। त्यो अफ गर्नुपर्छ, मोबाइल बन्द गर्नुपर्छ भने हो। तर त्यही लाइभ गरेकै आधारले अब भयो भन्न सक्ने अवस्था छैन। अब त्यसको कारण त छानबिन समितिले अध्ययन गरेको छ अनुसार अहिलेसम्म त्यस्तो चाहिँ कहीँ पनि भयो जस्तो अहिले मेरो जानकारीमा छैन। अब त्यो जहाज चाहिँ टेक अफ गर्ने उड्ने बेलामा र बस्ने बेलामा चाहिँ त्यो जहाजलाई चाहिँ अधिकतमको चाहिँ शक्ति चाहिन्छ, पावर बढी चाहिन्छ। त्यो बेलामा अरूले मोबाइल खोलिदियो, डाटा चलाइदियो भने त त्यो पावर चाहिँ अन्त पनि जाने भयो, फ्रिक्वेन्सी अन्त पनि जाने भयो। त्यो कारणले चाहिँ मोबाइलहरू नचलाउनुहोस् भन्न खोजेको हो। विमानमा यात्रा गर्दा टेक अफ र ल्यान्डिङको बेलामा फोन अफ गर्न लगाइन्छ। विज्ञहरूका अनुसार फोन अन गर्दा विमानभित्र र खास गरी ककपिटमा विद्युतीय तरंगलाई असर गर्न सक्छ, जसले गर्दा कतिपय अवस्थामा चालक दलका सदस्यको एकाग्रतामा समस्या ल्याउन सक्छ। कहिलेकाहीँ मोबाइल फोनकै कारण विमान र ट्राफिक कन्ट्रोलको रेडियो कलमा संचार सम्बन्धी समस्या आउन सक्ने बताउँछन् एकजना विज्ञ नारायणमान डंगोल। उनी भन्छन् फ्लाइटमा अब यो कहिलेकाहीँ यो मोबाइलको चाहिँ प्रयोग हुँदाखेरि त्यसमा जहाजमा चाहिँ जुन नेभिगेसनल एड्स छ नि त्यसमा अलिकति इन्टरफेरेन्स हुन सक्ने सम्भावना भएकोले चाहिँ त्यो रिक्वेस्ट गरिन्छ। अब नेभिगेसन भनेको रेडियो नेभिगेसनल एड्स चाहिँ प्रयोग गरिन्छ पाइलटहरूले, त्यसमा अलिकति इन्टरफेरेन्स हुन्छ र यताउता इफेक्ट पर्छ भनेर चाहिँ डरले चाहिँ स्विच अफ गराउँछ। प्यासेन्जरलाई जोखिम हुने होइन। अब त्यो चाहिँ नेभिगेसनल एडमा त्यसको इफेक्ट केही हुन सक्ने सम्भावना छ। त्यसैले अब
पाइलटले अथवा एयर होस्टेसहरूले स्विच अफ गर्नुहोस् भनेर त्यहाँ रिक्वेस्ट गरिन्छ। इक्विपमेन्टमा अब अलिकति केही गरी इन्टरफेरेन्स हुन्छ नि, तपाईँको अहिले हामीले कुरा गर्दाखेरि कहिलेकाहीँ इन्टरफेरेन्स हुन्छ नि, त्यस्तो हुने सम्भावना भएकोले त्यो गरिने हो। अन्तर्राष्ट्रिय उडानहरूमा मोबाइल सहित विद्युतीय सामग्री प्रयोग गर्न पाइने व्यवस्था हुन थालेको छ। हवाई यात्रुका लागि युरोपेली संघमा आबद्ध देशभित्र छिट्टै मोबाइल फोन प्रयोग गर्न पाउने व्यवस्था हुने प्रक्रिया अघि बढ़िसकेको छ। उडिरहेको विमानमा पनि कम गतिको मोबाइल डेटा सहित 5G प्रविधि जहाज कम्पनीहरूले उपलब्ध गराउने युरोपेली आयोगको तयारी छ। केही विमान कम्पनीहरूले जहाजमा इन्टरनेट समेत उपलब्ध गराउँदै आएका छन्। विगतमा गरिएको अनुसन्धानले भने यात्रुहरूको लागि छुट्टै फोन नेटवर्क प्रयोग दिइँदा जोखिम धेरै नै कम हुने देखाएको विज्ञहरू बताउँछन्। तर पनि विमानको उडानको समयमा मोबाइललाई सधैँ एरोप्लेन मोडमा राख्नु नै सुरक्षित भएको उनीहरूको भनाइ छ। यदि 5G प्रविधि उडिरहेको विमानमा प्रयोग गरियो भने मोबाइल फोनमा हुने फ्लाइट मोड विमानभित्र प्रयोग गर्नु पर्दैन। यद्यपि विमानमा 5G प्रविधि कसरी अगाडि बढ्छ भन्नेमा प्रष्टता छैन। तर विमानमा टेकअफ र ल्यान्डिङको बेलामा मोबाइल प्रयोग गर्न नदिइने भए पनि उडानको बेला इन्टरनेट चलाउन समेत मिल्ने बताउँछन् क्याप्टेन कुमार पाण्डे। उनी भन्छन्, खास गरी यो टेकअप र ल्यान्डिङमा चाहिँ अलिकति त्यसको चाहिँ नि रेजले फरक पर्छ भनेर इन्टरनेसनली नै त्यसलाई गरेको छ है। क्रुजमा चाहिँ हुँदैन, किनभने अब हामी पहिला फ्लाइट गरेको बेलामा म इन्डियामा किङफिसरमा उडेको बेलामा हामी क्रुजमा त हामी त्यति बेला किङफिसरले वाइफाई नै अलाउड गरेको थियो। हामीसँग त्यो वाइफाई नै भएर हामी त त्यहाँ त क्रुजमा चाहिँ कुरा गरेर हिँड्थ्यौँ। प्यासेन्जर भएको बेलामा एज अ प्यासेन्जर चाहिँ प्यासेन्जरले मजासँग चाहिँ नि एड गर्ने कुरा गर्ने सबै हुन्छ। त्यसो अझै पनि वास्तवमा आधिकारिक पुष्टि के पनि छैन। हेर्नुहोस् है, क्रुजमा चाहिँ नि वास्तवमा केही पनि फरक पर्दैन। नयाँ टेक्नोलोजीहरू आइसकेको छ, अब त्यो पनि टेकअप ल्यान्डिङमा पनि खास पर्दैन भन्ने कुरा आइसकेको छ। प्रविधिसँगै उड्डयन क्षेत्रमा पनि उल्लेखनीय प्रगति हासिल भएको छ। उड्डयन क्षेत्रलाई सुरक्षित बनाउन अपनाइने नियम र विधि पालनमा भने सबैको जिम्मेवारी हुन्छ। उडिरहेको विमानभित्र इन्टरनेट प्रयोग गर्न दिँदा विगतको पाठ हेरेर सुरक्षित हुन्छ भन्ने र अझै केही समय अनुसन्धान गरी सुरक्षित यकिन गरेर मात्र प्रयोग गर्नुपर्छ भन्ने धारणा प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्ता। यसैबीच हवाई सुरक्षा सन्दर्भमा नेपाल आउने तयारीमा रहेको युरोपियन युनियन यूको टोलीले आफ्नो भ्रमण स्थगन गरेको छ। नागरिक उड्डयन प्राधिकरण र युरोपियन युनियनको तर्फबाट जारी गरेको विज्ञप्ति अनुसार यूको टोली तत्काल नेपाल नआउने भएको हो। यू र प्राधिकरणका पदाधिकारी बीच आपसी सहमतिमा यूको हवाई सुरक्षा कमिटिको टोली नेपाल भ्रमण तत्काललाई स्थगित भएको जनाएको छ। गत माघ 1 गते पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना हुनु अघि नै यूको टोलीले नेपाल भ्रमणको तालिका तय गरेको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपालको हवाई सुरक्षामा सुधार आएको निष्कर्ष दिए पनि यूले भने नेपालमाथिको प्रतिबन्ध हटाउन अस्वीकार गर्दै आएको छ। प्रतिबन्ध हटाउन नमानेको यूले पोखरा विमान दुर्घटनापछि प्रतिबन्धलाई अझै निरन्तरता दिने आशंका नेपाली अधिकारीहरूले गर्दै आएका छन्। प्रतिनिधि सभाको उपसभामुखमा कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भएको छ। उपसभामुखका लागि कांग्रेस सांसद मुक्ता कुमारी यादव र सत्तारूढ़ गठबन्धनको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले उम्मेद्वारी दर्ता गराउनु भएको छ। कांग्रेस उम्मेद्वार यादवलाई एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। यादवको प्रस्तावमा कांग्रेस सांसद बद्रीप्रसाद पाण्डे र समर्थकमा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी, लोकतान्त्रिक समाजवादी पार्टीका सर्वेन्द्रनाथ शुक्ल र कांग्रेसका रमेश लेखक हुनुहुन्छ। सत्तारूढ़ गठबन्धनकी साझा उम्मेद्वार मगरको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी शोभिता गौतम, समर्थकमा एमालेका कृष्ण गोपाल श्रेष्ठ, माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र प्रसाद लिङदेन हुनुहुन्छ। उपसभामुखको निर्वाचन भने भोलि दिउँसो 1 बजे बस्ने संसद बैठकमा हुनेछ। नवनिर्वाचित सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक कार्यक्रमका बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले सभामुख घिमिरेलाई शपथ गराउनु भएको हो। सत्तारूढ़ गठबन्धनबाट उम्मेद्वार बन्नुभएका घिमिरे प्रतिनिधि सभामा हिजो भएको मत विभाजनबाट सभामुखमा चयन हुनुभएको थियो। यसैबीच नवनियुक्त सभामुख घिमिरेले संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने बताउनु भएको छ। शपथपछि संसद सचिवालयमा सिंहदरबारमा कार्यभार सम्हाल्दै घिमिरेले संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि सबै पक्षको सहयोग हुने अपेक्षा समेत गर्नुभयो। नयाँ संविधान बनाएपछि एक अवधि गर्यौं, त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न
हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढंगबाट संघीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। यही कुरामा मिडियाकर्मीहरू लगायत सबै साथीहरूको सहयोगको अपेक्षा सहित मैले अब यसलाई अगाडि लाने सोच बनाएको कुरा। नयाँ संविधान बनेपछि एक पटक संसदको अभ्यास गरिसकेको भन्दै यसलाई अझै बढ़ी मर्यादित र व्यवस्थित बनाउने बताउनु भयो। संसदलाई प्रभावकारी ढंगबाट अघि बढ़ाउनेमा आफू विश्वस्त रहेको उहाँको भनाइरहेको छ। यसैबीच नवनिर्वाचित सभामुख घिमिरेलाई कस्तो चुनौती हुन सक्छन् भनेर हामीले पूर्व सभामुख तारानाथ राणाभाटलाई सोधेका छौं। अहिलेको सभामुखलाई त्यति ठूलो चुनौती छैन। अब त्यहाँ भित्रको परिस्थितिले उनलाई कसरी मोटिभेट गर्छ र उनका सहयोगी भनेको दुई थरी हुन्छन्। एउटा त सूचना दिने आफ्ना साथीहरू, राजनीतिक साथीहरू जुनसुकै पार्टीका नि हुन सक्छन्, सामाजिक अरू क्षेत्रका पनि हुन सक्छन्, बुद्धिजीवी, पत्रकार आदि इत्यादि हुन्छ नि। अनि संसद सचिवालयका कर्मचारीहरू हो, त्यो जताबाट लिए पनि सूचना र आइडिया, सरसल्लाह, सुझाव त्यसलाई निष्पक्ष ढंगले मनन गरेर चाहिँ लागू गर्न सक्नुपर्छ आफूले। सभामुख भनेको पद नै त्यस्तो गरिमामय हुन्छ, त्यस्तो निष्पक्ष हुन्छ। त्यो जुनसुकै विचारबाट, जुनसुकै पार्टीबाट चुनिएर आएको भए पनि, जुनसुकै ग्रुपले सपोर्ट गरेको भए पनि, अब उसले अटक मन, वचन, कर्म तिनै ढंगले, तिनै शक्तिबाट प्रभावित नभएर नितान्त निष्पक्ष राष्ट्रिय चाहिने नेतृत्व, अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुपर्छ सभामुखले। त्यसका निमित्त गाइडलाइन भनेको संविधान छ, देशमा बनेका ऐन कानून नियमहरू छन्, संसदका नियमावलीहरू छन्, विश्वको प्र्याक्टिसमा स्थापित भइसकेका मूल्य मान्यताहरू पनि छन्। तिनको अलिकति गम्भीर अध्ययन गर्ने र आफूलाई निष्पक्ष सूचना संग्रहमा जो पाएपछि भर नपर्ने क्या, आफू परिपक्व भएर बस्ने। हामीले हाउसमा कसै यताउता गर्न सक्दैनौँ भन्ने कुराको प्रभाव दिन सक्यो भने त्यहाँ पार्टीहरूले खेल्दैनन्, होइन भने सत्ता पक्ष, प्रतिपक्ष अनि अरू पर्टिकुलर फलानु दल र ढिस्कानु दलले सभामुखलाई चाहिने अप्ठ्यारोमा पार्ने रोल खेलिरहन्छन् क्या। अहिले गठबन्धनको सरकार छ र त्यो गठबन्धनबाट को समर्थनमा सभामुख हुँदै गर्दाखेरि यस्तो बेलामा सभामुखको भूमिका सबैभन्दा बढी महत्वपूर्ण हुनुपर्छ भन्ने पनि छ र त्यो विगतको केही सिकाइ हो त। जति अप्ठ्यारो स्थिति आयो नि, हाउस जति टुक्रामा डिभिजन देखिन्छ नि, सत्ता पक्ष प्रबल हुने अनि प्रतिपक्ष एउटा प्रबल हुने, अरू साना दलहरूको त्यस्तो प्रभाव नहुने, संख्या नहुने स्थितिमा हाउस एक ढंगको हुन्छ। धेरै दलहरूको चाहिँ उपस्थिति छ, सत्ता पक्ष र प्रतिपक्षमा त्यस्तो किसिमको सौहार्द सम्बन्धहरू छैनन्, सूचनाको आदान प्रदान छैन, हाउसमा प्रस्तुत हुँदाखेरि पनि कुनै पूर्व तयारी, आपसी छलफल हुँदैनन्। एउटै समस्या मुलुकमा विद्यमान, चाहे आन्तरिक होस् चाहे बाह्य विषयसँग सम्बन्धित होस्, त्यस विषयमा पार्टी पछिका दृष्टिकोणहरू जब बाजिन्छन् त्यो बेला सभामुखलाई अप्ठ्यारो पर्छ। हाउसमा त्यो नहोस् भनेर पहिले नै अनुमान गरेर आफ्नो सूत्रहरू राख्नुपर्छ क्या। अब यो नयाँ पार्टीहरूको जुन प्रवेश छ संसदमा, अब यो नयाँ पार्टीहरूका नयाँ सांसदहरू, उहाँहरूको भूमिका, उहाँहरूको त्यो उपस्थितिलाई सभामुखले कसरी निहाल्नुपर्छ? चुनिएर गएका साना वा खुला दलका अथवा अल्पसंख्यक जति पनि मान्य सदस्यहरू हुन्छन् नि, त्यो त एउटा स्वाभाविक ढंगले आफै अनुशासित हुनै पर्छ। संसद सदस्यको गरिमा राख्ने कुरामा त आफै उत्प्रेरित हुने हो नि स्वयं। त्यसपछि सभामुखको चाहिने रोलले चलनको भाषामा सिकाउँदै जान्छ। अब यसअघिका संसदमा सभामुखको भूमिकालाई लिएर निकै टीका टिप्पणीहरू पनि भए। अब यो संसदको छविलाई राम्रो बनाउन अहिलेको सभामुखको भूमिका कस्तो रहला? एकदमै छोटोमा दुई थरी कुरा हुन्छ। एउटा त सभामुख स्वयं आफू मर्यादित हुनु पर्यो, आफै अनुशासित हुनु पर्यो, आफै चाहिने तपाईँको चाहिँ दलीय प्रभाव कुनै पनि ढंगले देखिनु हुँदैन। मन, वचन, कर्मले हाउसमा प्रवेश गर्ने बित्तिकै चाहिने आफ्नो पार्टीको सदस्यसित पहिला हात मिलाएर चाहिने अनि चेयर बस्नु गयो भने त्यसले चाहिने एउटा प्रभाव दिन्छ। सबै साथीहरूलाई जाँदा सबैले समान ढंगले हात जोड्दै गयो भने त्यो अर्को प्रभाव दिन्छ। अनि टाउको कता फर्काइरहने हो, सत्ता पक्षतिर हेरिराख्ने हो कि प्रतिपक्षतिर सम्बन्ध उसको छ भने प्रतिपक्षतिर हेरिराख्ने, उसको हाउभाउ क्या बडी ल्याङ्ग्वेज हुन्छ नि, त्यसले पनि प्रभाव पार्छ। त्यसैले सम्पूर्ण ढंगले मैले अघि नै भने मन, वचन, कर्म, कतातिर टाउको फर्काउने, कतातिर आँखा दिने, कतातिर यी सम्पूर्ण कुराले चाहिने तटस्थ देखिन पर्ने चाहिने रोल सभामुखको हुन्छ र त्यसमा सबभन्दा चनाख हुनुपर्ने नियम, कानून, मूल्य र मान्यतामा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउबा नेतृत्वको पूर्ववर्ती सरकारले छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई तनावपूर्ण बनाएको आरोप लगाउनु भएको छ। एमालेको परराष्ट्र मामिला विभागको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एक देशसँग नजिक हुन अर्को देशसँगको सम्बन्धमा कृत्रिम रूपमा तनाव बढाएको उल्लेख गर्नुभयो। आन्तरिक रूपमा सिंगै राष्ट्र एकजुट भएर देशको हितको निम्ति अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्ने ठाउँमा देशभित्र तनाव बढाउने र बाह्य शक्तिहरूसँग साँठगाँठ गर्ने र उनको दलाली गरेर राष्ट्रिय हितलाई कमजोर बनाउने खालका क्रियाकलापहरू भए। यो दुःखद कुरा हो। छिमेक सम्बन्धलाई तनावग्रस्त र कृत्रिम ढङ्गले तनावग्रस्त भए। कतैबाट प्रवोक हुने, कसैका निम्ति काम गर्ने, कसैका विपक्षमा काम गर्ने खालका गैर जिम्मेवार प्रवृत्तिहरू देखा परे, जो हाम्रो जियो पोलिटिक्सको जुन कुरा गर्दैछौँ हामी त्यस्तो जियो पोलिटिक्समा बहुत खतरनाक। उहाँले नेपालको भूमि कसैलाई प्रयोग गर्न नदिने र सैन्य रूपमा कतै संलग्न नहुने दोहोऱ्याउनुभयो। हाम्रो भूमि कसैका विरुद्ध प्रयोग गर्न दिँदैनौँ। मिलिटरीली हामी कतै संलग्न हुँदैनौँ। हामी कसैका पनि मिलिट्री बेसिस, कुनै प्रकारका सैनिक गतिविधिहरू वा त्यस्ता अड्डाहरू हाम्रो देशमा राख्न दिँदैनौँ। यो कसैको पनि राख्यो भने हाम्रा निम्ति त्यो अहितकर हुन्छ, सार्वभौम सत्ता माथिको अतिक्रमण हुन्छ र हामी कुनै पनि हिसाबले हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता यस कुरामा कुनै कम्प्रोमाइज गर्दैनौँ। मूल्यवृद्धि लगायत विषयलाई जोड्दै अध्यक्ष ओलीले युक्रेन युद्धलाई देखाएर पूर्ववर्ती सरकारले असक्षमता र बदमाशीलाई ढाकछोप गरेको बताउनुभयो। पेट्रोलियम पदार्थ लगायतको भाव बढ्दा त्यसको आन्तरिक समाधानतर्फ सरकारले ध्यान नदिएको उहाँले उल्लेख गर्नुभयो। व्यक्ति हत्या आरोपमा फरार सूचीमा रहेका 72बाट निर्वाचित सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता फणिन्दमणि पोखरेलले गृहमन्त्रीले पटक पटक मौखिक निर्देशन दिइसकेको अवस्थामा हालसम्म पनि पक्राउ गर्न नसकिएको प्रति मन्त्रालयको ध्यानकर्षण भएको जनाउनुभयो। संसदमा हिजोको बैठकका क्रममा प्रतिपक्ष दलका नेताले सांसदले कोइरीको विषयमा ध्यानकर्षण गराएपछि सो विषयले पुनः स्थान पाएको थियो। एमाले संसद कोइरी प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन संसदमै उपस्थित हुँदा समेत गृहले चाल नपाएको भन्दै चर्को आलोचना भइरहेको छ। प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रीहरूको कार्यविभाजन गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले अघिल्लो सरकारका 13 मन्त्रालयलाई 9 मन्त्रालयमा कायम गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले एमालेका तिलकुमार मेन्याङबोलाई खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय, बुद्धिकुमार राज भण्डारीलाई सामाजिक विकास मन्त्रालय, जसपाकी निर्मला लिम्बुलाई स्वास्थ्य मन्त्रालय, माओवादीका दुर्गा चापाङ्गाईलाई सड़क पूर्वाधार तथा शहरी विकास मन्त्रालयको जिम्मेवारी तोक्नु भएको हो। यस्तै राप्रपाका भक्तिप्रसाद सिटौलालाई उद्योग, कृषि तथा सहकारी मन्त्रालय र प्रधानमन्त्री पुष्पकमल दाहालका ज्वाइँ माओवादीका जीवन आचार्यलाई पर्यटन यसैगरी वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। मुख्यमन्त्री कार्कीले गत पौष 25 गते 3 जना मन्त्री नियुक्त गरी 4 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको थियो। प्रदेश 1 मा आर्थिक मामिला तथा योजना मन्त्रालय र आन्तरिक मामिला तथा कानून मन्त्री नियुक्त गर्न बाँकी छ। मलेसियामा बन्धक बनेका थप 12 जना नेपाली कामदारको उद्धार भएको छ। बन्धक बनेको 20 दिनपछि नेपाल सरकारको पहलमा आज गोर्खाका 3 सहित 12 जना नेपाल फर्किएका हुन्। उनीहरू आफैले प्लेन भाडामा नेपाल आएका छन्। बन्धक बनेका 19 मध्ये 7 जनाको गत बुधबार उद्धार भएको थियो। रोजगारीको सिलसिलामा मलेसिया पुगेकाहरू गत पौष 17 गतेबाट केलाङ भन्ने शहरको एक भवनको तेस्रो तलामा बन्धक बनेका थिए। जिल्ला अदालत मकवानपुरले हेटौँडा उपमहानगरपालिका 4 की 24 वर्षीय सुस्मिता केसीको हत्यामा दोषी ठहर गर्दै 4 जनालाई जन्मकैदको फैसला गरेको छ। जिल्ला अदालत मकवानपुरका न्यायाधीश श्रीप्रसाद सञ्जेलको शुक्रबारको इजलासले केसीको हत्यामा दोषी ठहर गर्दै 58 वर्षीय ससुरा प्रकाश थापा, जेठी नन्द दुर्गा थापा तथा कान्छी नन्द सीता थापा र ज्वाइँ अरूण कार्कीलाई 25 वर्ष कैद गर्ने फैसला सुनाएको हो। जिल्ला न्यायाधीश सञ्जेलको इजलासले सुस्मिताकी सासू तुलसा थापालाई हत्याको मतियार ठहर गर्दै 10 वर्ष कैदको सजाय सुनाएको छ। सुस्मिताको 2077 असार 1 गते राति हेटौँडा उपमहानगरपालिका 4 कर्रा स्थित घरमा विभत्स ढंगले हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। परिवारले सुस्मिताको हत्यालाई आत्महत्या देखाउने प्रयास गरेका थिए। कपिलवस्तु बाणगंगा नगरपालिका माइती भएकी सुस्मिताकी
पति रूपेन्द्र थापाको 2076 असोज 23 गते मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो। उनीहरूको विवाह 2076 वैशाख 18 गते भएको थियो। पतिको दुर्घटनामा मृत्यु भएपछि सो बीमा रकम हात पार्नका लागि सुस्मिताको हत्या गरेको प्रहरीको अनुसन्धानमा खुलेको थियो। रूपन्देही जिल्ला अदालतले तिलोकतोमामा रहेको 5 तारे टाइगर प्यालेस रिसोर्टलाई अतिक्रमण गरिएको सार्वजनिक जग्गा खाली गर्न निर्देशन दिएको छ। रिसोर्टले मिचेको जग्गा खाली गर्न माग गर्दै परेको रिट सुनाईमा अदालतले यस्तो आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश कृष्ण मुरारी शिवाकोटीको एकल इजलासले हिजो सो आदेश दिएको छ। जिल्ला अदालत रूपन्देहीका इजलास सहायक सन्तोष कुमार मिश्रका अनुसार रिसोर्टले तत्कालीन भैरवा लुम्बिनी भूमिगत जल परियोजनाको करिब 23 कट्ठा सार्वजनिक जग्गा राजकुलो तथा सार्वजनिक कुलो मिचेर संरचना बनाएको बताइएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। माघी पर्व सकिएसँगै थारू समुदायमा बर्गर छान्ने चटारो शुरू भएको छ। अहिले थारू बस्तीमा वर्षभरिका कामको लेखाजोखासँगै नयाँ बर्गर छान्ने काम भइरहेको छ। सामाजिक कामदेखि गाउँघरमा हुने विकास निर्माणका काममा बर्गरको महत्वपूर्ण भूमिका हुन्छ। माघी सकिएको 1 हप्तासम्म बर्गर छनौट गरिसक्नुपर्ने कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 6 का लाल बलबहादुर डङौराले बताउनुभयो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज तथा आसपासका क्षेत्रमा 63 प्रजातिका हिउँदे आगन्तुक जलपक्षी भेटिएका छन्। पुस अन्तिम साता निकुञ्ज र आसपासका ताल तलैयाहरूमा गरिएको गणनामा 63 प्रजातिका 7000 बढी हिउँदे आगन्तुक जलपक्षी भेटिएका हुन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र र बाहिरका तालहरूमा गरिएको गणनामा विश्वमै दुर्लभ मानिएका चरा समेत भेटिएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोष, निकुञ्ज प्रशासन लगायत संरक्षणका क्षेत्रमा कार्यरत विभिन्न संघ संस्थाका प्राविधिकहरूको टोलीले चराको गणना गरेको राष्ट्रिय प्रकृति संरक्षण कोषको शुक्लाफाटा संरक्षण कार्यक्रमका वन्यजन्तु प्राविधिक देवराज जोशीले बताउनुभयो। कञ्चनपुरमा सवारी दुर्घटना दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। 1 महिनाको अवधिमा मात्रै 8 दुर्घटना भएको, जसमा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। अनियन्त्रित गति, सवारी साधनको बढ्दो चाप आदिका कारण दुर्घटना बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा पुससम्म मात्रै 33 दुर्घटनामा 26 जनाले ज्यान गुमाएका छन्। कञ्चनपुरमा ढिलो गरी खरिद शुरू गरेको खाद्य संस्थानले लक्ष्य अनुसार धान पाउन सकेको छैन। कृषकहरूले धान बिक्री गरिसकेपछि खरिद शुरू गरेका कारण लक्ष्य अनुसार खरिद हुन नसकेको हो। 14000 क्विन्टल धान खरिदको अनुमति पाएको संस्थानले महेन्द्रनगर स्थित कार्यालयले 1 महिनामा 2800 क्विन्टल मात्रै धान खरिद गर्न सकेको छ। अहिले कृषकहरूबाट बिक्रीका लागि धान आउने क्रम निकै कम भएको छ। धान पहिले नै बिक्री भइसकेकाले अहिले संस्थानमा नआएको खाद्य व्यापार तथा कम्पनी लिमिटेडको महेन्द्रनगर कार्यालयका निमित्त प्रमुख तपेन्द्र उपाध्यायले बताउनुभयो। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु, नमस्कार। कञ्चनपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। आन्तरिक विमान सञ्चालक कम्पनीहरूको दायित्व तथा बीमा सम्बन्धी विधेयक संसदबाट पारित नहुँदा पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूको परिवारले क्षतिपूर्ति रकम पाउनबाट वञ्चित भएका छन्। हवाई यात्राका क्रममा यात्रुको मृत्यु भएको खण्डमा अधिकतम $1 लाख क्षतिपूर्ति विमान कम्पनीले उपलब्ध गराउनुपर्ने नयाँ नियम लागू गर्न सरकारले गरेको ढिलाइका कारण पोखरामा यति एयरलाइन्सको दुर्घटनामा परेकाहरूको परिवारले सो रकम गुमाउने भएका हुन्। हाल विमान दुर्घटनामा मृत्यु भएकाहरूको परिवारले $20,000 अर्थात झण्डै 26 लाख रुपियाँ क्षतिपूर्ति रकम पाउने व्यवस्था भए पनि नयाँ विधेयकमा त्यसको 5 गुणा अर्थात $1 लाख पाउने व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। जापानको मुद्रास्फीति दर 41 वर्षकै उच्च बनेको छ। मुद्रास्फीति बढेसँगै ग्राहकहरूले व्यवसायहरूलाई उच्च लागत तिर्नु परेको बीबीसीले उल्लेख गरेको छ। कोर उपभोक्ता मूल्यहरू 1 वर्ष अघिको तुलनामा गत महिना 4% बढेको बैंक अफ जापानले जनाएको छ। खाद्यान्नदेखि इन्धनसम्म सबैको बढ्दो लागतका बावजुद बैंक अफ जापानले ब्याज दर भन्ने शून्य नजिकै रहने घोषणा गरेर लगानीकर्तालाई चकित पारेको छ। बैंक अफ जापानले जारी गरेको आधिकारिक तथ्याङ्कले मुद्रास्फीति सन् 1981 ताकै उच्च रहेको देखाएको छ। विज्ञहरूले केन्द्रीय बैंकले बढ्दो मूल्यलाई रोक्नका लागि आर्थिक प्रोत्साहन कार्यक्रम चरणबद्ध गर्न थालेको अपेक्षा गरेका छन्। पछिल्लो तथ्याङ्कले डिसेम्बरमा अमेरिकामा मुद्रास्फीति 6.5% रहेको देखाएको छ। यस्तै युरो जोनमा 9.2% र बेलायतमा 10.5% रहेको छ।
अब खेल प्रसंग प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि प्रदेश 1 र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। सुनसरीको इटरस्थित जनता क्रिकेट मैदानमा भएको सेमिफाइनलमा विभागीय टोलीले नेपाल एफएफ क्लबलाई 8 विकेटले हराउँदै प्रदेश 1 ले फाइनलमा स्थान पक्का गर्यो। 45 रनको लक्ष्य प्रदेश 1 ले 9 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले 13.4 ओभरमा अल आउट हुँदै 45 रन बनाएको थियो। पहिलो सेमिफाइनलमा सुदूरपश्चिमले मध्य प्रदेशलाई 114 रनको फ्राइक्लो अन्तरले पराजित गर्यो। 181 रनको लक्ष्य पछ्याएको मधेस निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 66 रनमा समेट्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 2 विकेट गुमाउँदै 180 रन जोडेको थियो। सुदूरपश्चिमका कविता कोहरले 70 तथा बिन्दु रावले 60 रनको योगदान गरे। प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। र शहीद स्मारक ए डिभिजन लीग फुटबलको यस सिजनको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार उद्घाटन खेलमा नवप्रवेशी टोली खुमलटार युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे शुरू हुनेछ। यसपटक खुमलटार र चर्च बोइज युनाइटेडले ए लीगमा डेब्यू गर्दैछन्। 14 क्लबको सहभागिता रहने लीगका खेलहरू दशरथ रंगशाला, च्यासल खेल मैदान र ललितपुरको 7 बाटो स्थित एन्फा मैदानमा हुनेछन्। लीग विजेताले 75 लाख, उपविजेताले 50 लाख तथा तेस्रो हुने टोलीले 25 लाख रुपियाँ प्राप्त गर्नेछन्। आगामी फागुन 19 गतेबाट सञ्चालन हुने यस लीग डबल राउन्ड रोबिनका आधारमा हुने इन्फाले जनाएको छ। हौस्तै नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै नवीन र म सन्तोष बिदा हुन्छु। नमस्कार, शुभरात्रि।